सांसद सोबिता गौतम माथि आफ्नै निर्वाचन क्षेत्रमा दिन दहाडै यस्तो दुर्व्यवहार, संसदमा यसरी भावुक देखिन्। तर राप्रपाका युवा नेताहरूले भने त्यस्तो केही नभएको यस्तो दावी गरेका छन्। आज म सरकार समक्ष ममाथि सार्वजनिक स्थानमा भएको अभद्र व्यवहार र सुरक्षा चुनौती बारे सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। सांसद सोबिता गौतमले आफूमाथि सार्वजनिक स्थानमा भएको अभद्र व्यवहार र सुरक्षा चुनौतीको बारेमा यही साउन 21 गते सोमबार बसेको संसद बैठकमा कुरा उठाएकी छिन्। संसदमा उनले एक राजनीतिक पार्टीसँग आबद्ध केही युवाहरूले नियोजित ढंगले आक्रमणको प्रयास गर्नुको साथसाथै अपशब्द र दुर्व्यवहार गरेको अनि त्यसको पनि भिडियो बनाएर चरित्र हत्या गरेको आरोप पनि लगाएकी छिन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी काठमाडौँ दुईबाट निर्वाचित सांसद गौतमले आफ्नो निर्वाचन क्षेत्रमा पर्ने काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका छमा बाढी पहिरोले पुर्याएको क्षतिको अनुगमनका क्रममा पुग्दाको क्रममा आफूमाथि दुर्व्यवहार भएको दावी गरेकी हुन्। स्थानीयवासीले उनलाई पहिरो झरेको ठाउँ देखाएको र त्यहाँबाट फर्कने क्रममा बाटोमा जम्मा भएर बसेका युवाहरूले उनलाई घेरेर दुर्व्यवहार गरेको कुरा संसद बैठकमा बताएकी हुन्। उनको यो भनाइको कतिपयले समर्थन गरेका छन् भने कतिपयले यसलाई उनको राजनीतिक अपरिपक्वता भनेर संज्ञा पनि दिएका छन्। जस्तो कि सामाजिक सञ्जालमा एक प्रतिक्रिया आएको छ, नेता भएपछि गाली पनि सुन्नुपर्छ, ताली पनि पाउनुपर्छ। यस्ता झिना मसिना कुरालाई अपमानको रूपमा नलिइकन सबकको रूपमा लिउँ, बाटोमा दुई चारजना ठेस लाग्न बिर्सेका झारपातेले थर्काए भन्दैमा चित्त दुखाउनु पर्दैन, तिनीहरूको औकात नै आफ्नासँग डरले थर्कने र अरूलाई थर्काउने हो। त्यस्तै सामाजिक सञ्जालमा अर्का एक प्रयोगकर्ता लेख्छन्, राजनीति गर्नेमा सहनशीलता र सुन्ने क्षमता भएन भने त्यसले राजनीति गरेर खान सक्दैन र टुप्पाबाट पलाएकाहरूले त्यो क्षमता हासिल गर्न सक्दैनन्। आफ्नो निर्वाचन क्षेत्रका जनताको प्रश्नलाई दुर्व्यवहार भनेर लाञ्छित गर्नेको राजनीति 84 पछि त के अघि नै सकिन्छ। हाम्रो अवस्था के हो भन्ने कुरा यहाँ जति नै ठुलो घर बङ्गला गाडी चढेर बसेको नेपाली किन नहोस्, जब त्रिभुवन विमानस्थलबाट अर्को कुनै विमानस्थलमा हरियो पासपोर्ट लिएर हामी जान्छौँ, त्यति बेलामा अर्को देशको नागरिक र हामीमा गर्ने विभेदले हाम्रो स्तर जताउँछ हामी कहाँ छौँ भनेर। सोबिताले संसदमा भिडियो सेयर गरेको भनेर आरोप लगाएका युवा सुदीप फुयालले सामाजिक सञ्जालमा लेखेका छन्, काठमाडौँ दुईकी सांसद सोबिता गौतमले आज संसदमा दिनुभएको अभिव्यक्तिले हामी क्षेत्रवासी लज्जित भएका छौँ। कागेश्वरी छमा मन्दिरको बाटो पर्खा लगाएर बन्द गरिएको छ, त्यहाँ वृद्ध वृद्धा र अपाङ्ग व्यक्ति जान मुस्किल छ। मन्दिरको नजिकमा चर्च छ, चर्चको बाटो चिल्लो ढलान छ र मन्दिरको बाटो बन्द जस्तै छ। कागेश्वरी मनोहरा छ स्थित ऐतिहासिक नागदह मनोकामना मन्दिरको अहिलेको अवस्था एकदमै जीर्ण छ भनेर ध्यानाकर्षण गराउँदा कसरी दुर्व्यवहार हुन्छ मान्यज्यू? हामीले सार्वजनिक चासोको विषयमा आफ्नो क्षेत्रका अभिभावक जनप्रतिनिधि सांसदलाई ध्यानाकर्षण गराउँदा दुर्व्यवहार भएको भनिन्छ भने सार्वजनिक जनसरकारका विषयहरू युवाहरूको बेरोजगारीको कारणले विदुष्नु पर्ने अवस्था, क्षेत्रमा भएका अनियमितता, भ्रष्टाचार र समस्याहरू हामी काठमाडौँ क्षेत्र नम्बर दुईका जनताले कसलाई भन्ने मान्यज्यू? र अर्को कुरा, त्यहाँ भेला भएका युवाहरू कसले गाँजा र मदिरा सेवन गरेको थियो मान्यज्यू? एकजना जनप्रतिनिधि यसरी गैर जिम्मेवार भएर बोल्न मिल्छ भनेर प्रश्न गरेका छन्। त्यस्तै राष्ट्रिय प्रजातान्त्रिक युवा संगठन काठमाडौँ जिल्ला कार्यसमिति चाबैल काठमाडौँको लेटरहेडमा मिति 2081/4/21 एक प्रेस विज्ञप्ति जारी गरिएको छ, जसमा काठमाडौँ जिल्ला कार्यसमिति संयोजक अमित ठकुरीले हस्ताक्षर गरेका छन्। प्रेस विज्ञप्तिमा भनिएको छ, काठमाडौँ क्षेत्र नम्बर दुईको राजसभाका सांसद सोबिता गौतमद्वारा कागेश्वरी मनोहरा नगरपालिका वार्ड नम्बर 6 जाने क्रममा दुर्व्यवहार भयो भनेर संसदमा लज्जास्पद अभिव्यक्ति दिएको कुरा राप्रयु
संगठन काठमाडौँ जिल्ला कार्यसमिति घोर भर्सना गर्दछ। आफ्नो क्षेत्रमा भएको विकृति, विसङ्गति, धार्मिक हस्तक्षेप, भ्रष्टाचार तथा कुरीतिप्रति सोही क्षेत्रको जनप्रतिनिधिलाई अवगत गराउँदा र युवाको आधारभूत आवश्यकता, रोजगारी, शिक्षा, स्वास्थ्य जस्ता कुरामा के गर्नुभयो भन्ने बारेमा कुरा उठाउँदा दुर्व्यवहार भयो भनेर मिडिया र संसदमा स्टन्ट गर्दछ भने हामी काठमाडौँका 10 क्षेत्रमा यो विषयमा आवाज उठाउन तयार छौँ। हाम्रो संगठनका युवाहरूले यस्तो अपाच्य अभिव्यक्ति विरुद्ध लड्न र भिड्न तयार छौँ। हामी हाम्रा संगठनका व्यक्तिहरूले कसैले नराम्रो शब्द र अभिव्यक्ति दिएको भए यस्ता कुरामा निष्पक्ष छानबिन गर्न तयार रहेको बिहोरा जानकारी गराउँदछौँ। हाम्रो पार्टीको भातृ संगठनको नेताको घरमा सोधपुछको लागि पटक पटक प्रहरी पठाएर अनावश्यक तनाव दिएको प्रति हाम्रो चासो रहेको र राष्ट्रपाका सांसद माननीय सुविता गौतमलाई अनर्गल प्रचार नगर्न र विषयको विषान्तर गरी मिडिया र संसदमा स्टन्ट नगर्न हार्दिक अनुरोध गर्दछौँ भनेर जारी गरिएको छ। सभामुख महोदय, हिजो आइतबार निरन्तर अविरल वर्षाको कारणले मेरो निर्वाचन क्षेत्रभित्र परेका विभिन्न बाढी पहिरो र समस्याहरूलाई अवलोकन गर्नको लागि म गएको थिएँ। सो जाने क्रममा म बिहानदेखि निरन्तर रूपमा विभिन्न स्थानमा अवलोकन गर्दै थिएँ। करिब साँझ 5 जस्तो समयमा म कागेश्वरी मनोहरा नगरपालिका 6 रहेको मनोकामना टोलमा पुगेँ। त्यो टोलमा जाने ठाउँको अवस्था मैले विश्लेषण यहाँ गर्नै पर्ने हुन्छ सभामुख महोदय। ठ्याक्कै मूलपानी क्रिकेट स्टेडियमबाट अपोजिट साइडमा रहेको डाँडातिर एउटा चौतारो मन्दिर जस्तो छ, त्यो मन्दिरको मुनि एउटा घर छ चिया पसल, र त्यहाँबाट कटेर एउटा चाहिँ गाउँ समाज भएको ठाउँ छ। म त्यहाँबाट जाँदै थिएँ। त्यहाँ जाने क्रममा सुरुमा मलाई पहिरो देखाउनको लागि, पहिरो गएको ठाउँ देखाउनको लागि केही स्थानीयहरू मलाई त्यो चिया पसल लिएर कुरेर बस्नुभएको थियो। त्यहाँ गएर हामी पहिरो भएको ठाउँमा पुग्यौँ। करिब म 15-20 अथवा आधी घन्टा जस्तो समय त्यहाँ अल्मलिएँ होला। त्यहाँबाट फर्केर आउने क्रममा मैले अगाडि खासै त्यति धेरै नोटिस गरेको थिएन सभामुख महोदय। 1-2 युवा साथीहरू त्यहाँ चिया पिएर बस्नुभएको थियो। त्यति पनि मलाई राम्रोसँग सम्झना छैन। तर म फर्केर आउँदाखेरि म मेरो स्वकीय सचिव मात्रै हुनुहुन्थ्यो। म फर्केर आउँदाखेरि त्यहाँ 15-20 युवा साथीहरू जम्मा भइसक्नु भएको थियो, र ती साथीहरू सामान्य अवस्थामा हुनुहुन्थेन सभामुख महोदय। उहाँहरू कोही गाँजाको नसामा लट्ठ हुनुहुन्थ्यो, कोही रक्सीले मातिएको हुनुहुन्थ्यो, कोही सामान्य अवस्थामा पनि हुनुहुन्थ्यो। एकाएक मलाई घेर्न थाल्नुभयो। झुरुप्प, तपाईँहरू बुढो मान्छेले बोलाएको ठाउँमा मात्रै जाने भनेर एकाएक घेरेर मलाई प्रश्न गर्न थाल्नुभयो। चक्रव्यूह जस्तो त्यहाँ रचियो। उहाँहरूले चर्को चर्को स्वरमा तथाना मुख छाडेर फोरी शब्दहरू प्रयोग गरेर मलाई घेर्ने क्रम त्यहाँ सुरु भयो। मैले भने तपाईँहरूको कुरा के छ राख्नुहोस्, नम्र शैलीमा राख्नुहोस् भनेर म उहाँहरूलाई निवेदन गर्दै थिएँ। तर उहाँहरू एकजनाले मात्र होइन, त्यहाँ 4-5 जति चाहिँ एकै स्वरमा कराएर तैँले के गरिस् त को, तैँले निर्वाचन क्षेत्रभित्र के गरिस् भन्ने किसिमको एकदम नराम्रो नराम्रो फोरी शब्दहरू प्रयोग गरेर पार्टीगत किसिमका चाहिँ आक्षेपहरू लगाउने खालको क्रियाकलाप त्यहाँ भएको थियो। मैले उहाँहरूलाई सामान्य बिस्तारै बोल्नुहोस् मात्रै भनेर भनिरहेको थिएँ। जब मलाई त्यो रोडमा त्यहाँनिर अलिकति सुरक्षा चुनौती भए जस्तो लाग्यो, म अलिकति त्यो चिया पसलको आँगनमा गइसकेपछि कसैले भिडियो उतार्दै रहेछ। त्यस पछाडि त्यहाँ भएका युवा साथीहरूलाई मैले विनम्रतापूर्वक अनुरोध मात्रै गरेको छु, सामान्य नम्र भएर बोल्दा पनि तपाईँको कुरा म सुन्छु, नम्र भएर बोल्नुहोस् भनेर मैले यस्तो किसिमको शैलीमा मैले उहाँहरूलाई उत्तर फर्काइरहेको थिएँ। त्यति गर्दाखेरि पनि उहाँहरू चर्किरहनु भएको थियो। एक हिसाबले मलाई चाहिँ दुर्व्यवहार नै गर्ने शैलीले उहाँहरू त्यहाँ जम्मा हुनुभएको थियो। त्यस पछाडि मैले साथीहरू तपाईँहरूले नम्र शैलीले बोलेर पनि आफ्नो समस्या राख्न सक्नुहुन्छ, यति यस्तो शैलीले चाहिँ हाम्रो समाज बन्दैन, तपाईँहरूले जे गर्नुभयो राम्रो भएन भनेर मैले यहाँबाट म त्यहाँबाट चाहिँ निस्किएँ सभामुख महोदय। त्यस पछाडि मैले यो संवेदनशील घटना हो सभामुख महोदय, थोरै अलिकति सरकारलाई म गम्भीरतापूर्वक ध्यान आकर्षण पनि गराउन चाहन्छु, थोरै समय पाउँ सभामुख महोदय। म गएँ, राति गएर त्यो तुरन्तै त्यहाँबाट जाने क्रममा मेरो स्वकीय सचिवले बौद्धको डिएसपी साहबलाई त्यो घटनाको बारेमा यथार्थ जानकारी पनि गराउनु भएको छ, करिब 6 अन्तरालमा होला। म घर गइसके पछाडि राति मैले देखेँ कसैले भिडियो अपलोड गरेको रहेछ। भिडियो अपलोड गरेर मैले त्यो भिडियो हेरेँ। त्यो भिडियोको अंश मलाई त्यहाँ दुर्व्यवहार भएको समयको अन्तिम जति बेला मैले चाहिँ नि उत्तर दिइरहेको थिएँ त्यति बेलाको मात्रै त्यो अंश मैले त्यो भिडियो क्लिपमा देखेँ। र मैले त्यो भिडियो अपलोड गर्ने मान्छेको प्रोफाइल खोलेर हेर्दाखेरि जो व्यक्ति मसँग अभद्र शैलीले त्यहाँ प्रस्तुत भएको थियो तिनै व्यक्तिले भिडियो अपलोड गरेको थियो, र त्यो व्यक्तिको प्रोफाइलमा लेखिएको थियो कुनै एउटा राष्ट्रिय दलको संवेदनशील
पदमा रहेको युवा साथी हुनुहुन्थ्यो, युवा सङ्गठनको साथी हुनुहुन्थ्यो, कुनै एउटा राष्ट्रिय दलको सङ्गठनको साथी हुनुहुन्थ्यो, उहाँहरूले यसरी अभद्र शैलीले एउटा चाहिँ विवादित पार्ने हिसाबले बाटो ढुकेर एउटा चौतारामा कुरेर छोरी मान्छेहरूलाई यसरी तर्साउने अभ्यास, के यो अमर्यादित भएन सभामुख महोदय? के यो जङ्गली प्रकारको भएन सभामुख महोदय? यस्तो प्रकारको यो हरकतको जिम्मा त्यो राष्ट्रिय दलले लिने कि नलिने, सरकारले यो सुरक्षा चुनौतीका बारेमा संवेदनशील भएर सोच्ने कि नसोच्ने? अब म मेरो निर्वाचन क्षेत्रमा जाँदै गर्दाखेरि कहाँ कहाँ चौतारो छ, कहाँ कहाँ खाली स्थान छ भनेर डराउँदै हिँड्नुपर्ने हो सभामुख महोदय? यस्ता गम्भीर विषयलाई दलहरूले आफ्ना कार्यकर्ताहरू र सरकारले सुरक्षा निकायहरूलाई एकदम खबरदारी गरेर चाहिँ नै काम गरोस् भन्ने म सुझाव दिन चाहन्छु। ए स्यान्दे, ए दाइ बाटो छोड्नु न, अलि राम्रो एङ्गल आयो नि। यो भनेको छलफल भइरहेको छ, प्लिज मैले एकदम नाइस रिक्वेस्ट गरेको मान्छे होइन। हामी चुनावको बेलामा भोट मागेर मात्रै हेर्नुहुन्छ जस्तो मैले तपाईँसँग रिसा सुन्नु न, मैले हजुरसँग रिसाएर बोलेँ नि, हजुरले त नम्र भएर बोल्नुपर्ने होइन यस विषयमा सोबिता गौतमले भनेको भनाई भन्दै सिधाकुरा अनलाइनले लेखेको छ। केही दिन अघिको वर्षाका कारण धनजनको क्षति भएको भन्दै मलाई निर्वाचन क्षेत्रका जनताहरूबाट फोनमा गुनासो आइरहेका थिए। आफ्नो निर्वाचन क्षेत्रमा बाढी र वर्षाले पुर्याएको क्षति अवलोकन गर्न म मेरो सहयोगी लिएर आइतबार निर्वाचन क्षेत्रमा फोन आएका ठाउँहरूमा अवलोकनका लागि निस्किएको थिएँ। फोन आएको विभिन्न क्षेत्रका जनताहरूसँग भेट गरेर त्यस क्षेत्रको अवलोकन गरेर म साँझ 5 बजे मूलपानी क्रिकेट रङ्गशालाको पछाडिपट्टिको एक बस्तीमा पुगेको थिएँ। त्यो पहिरोमा पुग्न चौतारो पार गरेर गाउँ पस्नुपर्ने थियो। म जाँदा चौतारोमा 1-2 युवाहरू चिया पिइरहेका थिए। करिब आधा घण्टा पहिरोको अवलोकन र स्थानीयसँग कुराकानी गरेर सोही चौतारो हुँदै म र मेरो सहयोगी फर्कँदै थियौँ। पहिलो पटक 1-2 भएर चिया पिइरहेका युवाहरूको समूहमा करिब 20 युवाको हुल जम्मा भएको रहेछ। जाँदा चौतारोसम्म नै स्थानीयहरू हामीलाई लिन आउनुभएको थियो, तर फर्कदा भने म र मेरो स्वकीय सचिव मात्र थियौँ। उनीहरूले 81 तथा नाम गाली गर्दै हामीलाई घेर्न थाले। बुढा मान्छेले बोलाएको ठाउँमा मात्रै जाने, हामीले बोलाएको ठाउँमा नआउने, युवा नेता भएर बुढाहरूको कुरा सुन्ने भन्दै ठुलो ठुलो आवाजमा गाली गर्न थाले। त्यसपछि तपाईँहरूको पनि केही भन्नुपर्नेछ भने राख्नुहोस् भने, तर उनीहरूले आफूहरूको समस्या राख्नुको सट्टा व्यक्तिगत तवरमै उत्रिएर गाली गर्न थाले। उनीहरू अधिकांश लागु पदार्थ र मादक पदार्थमा लट्ठ थिए। हामीलाई घेर्दै आएका एक युवकले त्यस समयमा समेत केही लागु पदार्थ सुँग्दै गाली गलोज गरिरहेका थिए। अरू त अरू, एक युवक एकदमै नजिक आएर औँला उठाएर हामीलाई आक्रमण गर्ने शैलीमा उत्रिए। पछि बुझ्दा ती युवक राष्ट्रिय प्रजातन्त्र पार्टी सम्बद्ध युवा सङ्गठनका नेता रहेछन्। उनीहरूले तैँले के गरिस्, तेरो पार्टीले के गर्यो, यताउता भन्दै गाली गर्न थाले। उनीहरू सबैले एकै स्वरमा हामीलाई गाली गर्दथे। त्यतिन्जेल मैले म तपाईँहरूको पनि आवाज सुन्छु तर नम्र शैलीमा राख्नुहोस् भनिरहेँ, तर उनीहरूको शैली झन्झन अराजक बन्दै गयो। उनीहरू आक्रमक देखिएपछि म चिया पसलको आँगनमा गएँ। जुन भिडियो अहिले भाइरल भइरहेको छ त्यो त्यही आँगनको भिडियो हो। त्यहाँ पनि मैले उनीहरूलाई नम्र भएर आफ्ना कुरा राख्नुहोस् भनिरहेँ, तर उनीहरूको स्वभाव परिवर्तन भएन। उनीहरू हामीले तपाईँलाई ढुङ्गाले हान्यौँ भने तपाईँ नम्र हुनुपर्छ भनिरहेका थिए। नसामा लट्ठिएका उनीहरूको भनाई सुन्ने बाहेक आफ्नो कुरा राख्ने कुनै माहौल थिएन त्यहाँ।
त्यसपछि सो स्थानमा असुरक्षित महसुस गरेर हामी त्यहाँबाट निस्केर आफ्नो बाटो लाग्यौं। हिजो साँझ मेरो स्वकीय सचिवले बौद्ध प्रहरीलाई घटनाबारे जानकारी गराउनु भएको छ। हामी त्यहाँ हुँदै गर्दा त्यही युवाको समूहले हाम्रो भिडियो खिचेका रहेछन्। त्यसमध्येको अन्तिमको क्लिप मात्रै हामीलाई दुर्व्यवहार गर्ने एक युवकले सामाजिक सञ्जालमा हालेका रहेछन्। हामीले अवलोकन सकेर घर आएपछि राति मात्र थाहा पायौं। उक्त भिडियो अपलोड गर्ने व्यक्तिले नै हामीमाथि नियोजित आक्रमणको प्रयास गरेका थिए, जसको प्रोफाइल खोलेर हेर्दा उनी राप्रपा निकट युवा संगठनमा आबद्ध भएको देखियो भनेर उनले बताएकी छिन्। सांसद सोभिता गौतममाथि भएको दुर्व्यवहार र त्यसपछिको उनको प्रतिक्रिया के उनको राजनीतिक अपरिपक्वता हो त? के राजनीतिक नेताहरूले दुर्व्यवहार सहनु पर्छ त? तपाईँले के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।